यो मा देखिराख्नु भएछ, यो चाहिँ फ्यानको रेगुलेटर हो। यसको काम भनेको चाहिँ तपाईँको फ्यानलाई चाहिँ कति स्पिडमा चलाउने हो, बढाउने स्पिड, स्पिड घुम्ने, धेरै हावा आउने बनाउने, कम हावा आउने बनाउने, यसले त्यस्तो काम गर्छ। यो चार स्टेपको छ र कतिको बनाउने हो त्यही अनुसारको काम गर्छ। जति स्टेप 1, 2, 3 जति बटाएर त्यति नै स्पिड घुम्ने काम गर्छ। त्यसको पछाडि हेर्नु होला, देखिरहेको छ भिडियोमा, त्यो चाहिँ तपाईँको त्यसको रेगुलेटरबाट 2 वायर आइरहेको छ, अनि त्यो यता देखिरहेको जोडेको छ फ्यानमा जाने होला। एउटा डाइरेक्ट जोडिन्छ रेगुलेटरबाट, अर्को फ्यानबाट आएको तार छ, त्यसलाई चाहिँ तपाईँको त्यहाँबाट चाहिँ लगेर न्युट्रलमा दिइन्छ। एउटा चाहिँ फेस डाइरेक्ट रेगुलेटरमा जान्छ, अनि अर्को यो न्युट्रल देखाइरहेछ, यो न्युट्रल चाहिँ तपाईँको फ्यानमा डाइरेक्ट जान्छ। त्यसो गर्दाखेरि तपाईँको एउटा तार चाहिँ डाइरेक्ट फ्यानमा दिनुपर्ने हुन्छ, एउटा यो चाहिँ स्विचको माध्यमद्वारा रेगुलेटरमा जान्छ। अनि रेगुलेटरले चाहिँ काम गर्छ कति घटाउने बढाउने, यो देखिराख्नु भएको छ भिडियोमा। यो चाहिँ रेगुलेटरबाट एउटा तार कनेक्सन गरेको देखिराख्नु भएको छ, यसरी जोड्नुपर्छ। अनि अर्को तार छ तपाईँको न्युट्रल, यो चाहिँ डाइरेक्ट लाइनबाट डाइरेक्ट आएको हो, अनि यो रेगुलेटरको 2 तारमा त्यसरी एउटा रेगुलेटरबाट मेन लाइन जोड्ने, अनि त्यस पछाडि अर्को फ्यानबाट आएको तारमा जोड्ने, अनि उता न्युट्रललाई चाहिँ तपाईँको फ्यानमा डाइरेक्ट दिनु होला। यति गर्यो भने